नगेट बुझेल लेख्नु हुन्छ ओके दमकदमको पनि लाइभ आउँछ भनेर लेख्नु हुन्छ मजाले आउँछ दुईतर्फबाट कुनै पनि स्कोर हुन सकेको छैन अहिलेसम्म र सडन टार्गेट दुईवटा रहेको छ जितेन्द्र खार्की बलैयोमा खेलिदिएका छन् फ्लोरेन्ट विराज किनभने विराज थिए बललाई एयरमा मात्र होइन यो अन्तरिक्षमा पठाइदिएका छन् श्रेष्ठले स्वीकारेका छन् मानिलिउ यो कुनै गिफ्ट हो सुनिल भट्टराई लेख्नुहुन्छ यार आर्मीले जित्नुपर्छ भनेर लेख्नुहुन्छ सुजल श्रेष्ठ भरत खवास डिफ्लेक्ट भयो बल टस लाइनभन्दा बाहिर गएको छ सेस्याङ दाई सब्स्टिट्युटमा हवा आज भनेर लेख्नु छ सेक्सेहाङ टिप्पा छैन इन्जोर्ड छ विमल घिमरे लेख्नुहुन्छ लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी अन्तरालमा चाहिँ यहाँ गुमाइरहेका छन् पोजिसन गुमाइरहेका छन् दीपक राई सहमत छैनन् विराट महर्जन बललाई क्लियर गरिदिएका छन् पोइन्ट जितेको छ यहाँ फेरि पनि एकपटक एमएमसीले विमल अञ्जन पर्ने हो भने तुलनात्मक रूपमा काउन्टर मुभहरूमा भनौँ कुनै पनि मुभहरूमा जति इम्पोर्टेन्ट रहने गर्दछन् रोल रहने गर्दछ जर्जको नर्मल टाइममा उनको रोल त्यति खासै देखिँदैन उनको फर्स्ट टच एकदमै कमजोर रहने गर्दछ पदम दीपक पछि बल खेलेका छन् यहाँ अञ्जनको लागि दीपक राई सुजल श्रेष्ठ आएका फ्रेममा हेमन गुरुङ प्रहार गरेका थिए प्राप्त गरेको छ यहाँ सन्तोष पुगेका छन् कर्नर फ्ल्याग जाँदैछन् भरत खवास पहिला गएका थिए तर निर्देशनले अर्कै आयो नवीन न्यौपानेबाट सन्तोष माग गरिरहेका छन् भने फ्लोटाङ थिए त्यहाँ सुमनरियाल बल टस लाइनभन्दा बाहिर गएको छ दीपक राई लाइनमा कुदिरहेका छन् त्यही अवसर त्यही मौका छोपेर यहाँ गरेका थिए तर विमल पाण्डे आइदिए भरत खवास हामीका खेलाडीहरू हुन्
कहाँलाई कल गरिरहेका छन्? प्रहार गरेका थिए विकासले सिधै गोल पोस्ट एरियामा। विशाल श्रेष्ठले बचाएका छन्। 32 मिनेटमा खेल धेरै सेन्ज बल अगाडि खेलिदिएका छन्। नौ स्पेसललाई रन गराउन चाहन्छ। नौ स्पेस बल लिएर अगाडि बढेका छन्, तर शारीरिक रूपमा निकै नै सशक्त छन् नाइजेरियन अफ्रिकन मूलका खेलाडीहरू। त्यो कारणले एकदमै सजिलो माग गरिरहेका छन्। बल अगाडि बढाइदिएका छन्। दीपक राई पुगेका छन्। यो दीपक राई चिप गर्न चाहन्थे, भाग्यमानी मिल्नुपर्छ आर्मीले यतिखेर आफूले आफूलाई। दीपक राई बलसम्म पुग्न सकेनन्। सुजलको यो एकदमै राम्रो क्रस रहेको थियो। भास्को लामिसाने लेख्नुहुन्छ, एमएमसीको विशाल राई खेलेको छैन कि के हो भनेर भन्नुहुँदैछ। खेलेको छैन, इन्जोर्ड छन् उनी, तर सेकेन्ड हाफमा पस्न सक्ने चान्सेस रहेको छ। राजेश कार्की लेख्नुहुन्छ, हामी दमकबाटको भन्ने विषयमा चाहिँ हामीले पनि सोधेका छैनौँ एमएमसीको म्यानेजमेन्टलाई। र अञ्जन विश्वले बल यहाँ रिसिभ गरेका छन्, पास गरिदिएका छन् दीपकको लागि, प्रहार गरेका छन्। क्रस बारभन्दा धेरै माथि गएको छ। विशाल राई यस्तो बेलामा निकै नै खतरा हुने गर्दछन्। रिसिभ गरे बललाई र प्रहार पनि गरे, फ्रेममा रहेको भए केही हुन सक्थ्यो। एपिएफ त त्रिस्टारको म्याच बोलिरहेको छ। नवीन फोया हेलो ब्रो देख्नुहुन्छ, यस ब्रो हेलो। फोर्थ वर्क मामेली गोल्ड कप, टिएसी 0 मनाङ मर्स्याङ्दी 0। यहाँ फेरि पनि एकपल्ट कञ्जन विश्व बल लिएर बढेका छन्, तर जर्सी नम्बर 29 का विमल पाण्डेले बललाई टचलाइनभन्दा बाहिर पठाइदिएका छन्। आर्मीको लागि आज अगाडिको जुन फ्रन्ट लाइन रहेको छ मनाङको, त्यो फ्रन्ट लाइन निकै नै दबाब दिइरहेको छ। जुन खेल खेलेको थियो मनाङले, त्यो खेलभन्दा 100 गुणा राम्रो उत्कृष्ट खेल खेलिरहेको छ यतिखेर मनाङले। विजय लुसाङ हामी ट्राई गरिरहेका छौँ, हामीले हार्डली ट्राई गरेका छौँ, एकदमै धेरै मेहनत गरिरहेका छौँ। जापान लाइनलाई थ्याङ्क यू कतारबाट भनेर लेख्नुहुन्छ, हामी पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूको यो साथको लागि। र फेरि पनि एकपटक हाम्रो स्पोन्सरहरूलाई हामी सम्झन चाहन्छौँ यतिखेर, सुपरमा हाइड्रो पावर, त्यसै गरी स्टार सेक्युरिटी सर्भिस बिता मोड, र फेरि पनि हामी सम्झन चाहन्छौँ वर्ल्डलिङ्कलाई, हामी सम्झन चाहन्छौँ सुबिस्कुलाई, अनि हामी फेरि पनि सम्झन चाहन्छौँ हाम्रो अफिसियल ड्रिङ्किङ पार्टनर बेभरेज पार्टनर पेप्सीलाई। अनि सुपरमा हाइड्रो पावर केअर्को प्रोजेक्ट रहेको छ, सुपरमा हाइड्रो पावर ए, जुन चाहिँ इलामको माइकोलाबाट निकाल्ने एउटा परियोजना हो, त्यसको सगरमाथा हाइड्रो पावर भन्ने रहेको छ, त्यसलाई पनि हामी सम्झन चाहन्छौँ यतिखेर। जर्सी नम्बर 5 विमल बस्नेत पोखरेली प्लेयर हुनुहुन्छ कि नाइ दाई भनेर, जर्सी नम्बर 5 मनाङबाट हुनुहुन्छ। किन सुतेको आर्मीको खेलाडी चाहिँ भनेर भन्नुहुँदैछ सबै युङयाङ, थ्याङ्क यू छापा अनलाइन टेलिभिजन भनेर भन्नुहुन्छ। यहाँलाई पनि हामी वेलकम भन्न चाहन्छौँ। कमल फल गरिदिएका छन् जर्जले। प्रकाशनाथ श्रेष्ठ छन् आज। प्रकाश राई, अनि हामीलाई छैन सम्झना दाजु भनेर लेख्नुहुन्छ प्रकाश राईजीले। भक्तले कहिले भगवान्लाई बिर्सिन्छ होला? हामी तपाईँहरूको भक्त हौँ र तपाईँहरू हाम्रो लागि भगवान् सरह हुनुहुन्छ। हामी भगवान्लाई बाह्रैकाल नाम लिँदैनौँ, तर पनि हर घडी हर पल उहाँहरूलाई सम्झिने रहेको हुन्छौँ नि, होइन? हेमन पास गरिदिएका छन्, सुजलको लागि पास रहेको थियो। भरत यहाँ मनाङले जितेको छ। विराज महर्जन थ्रो इनको लागि पुगेका छन्।
सुमन रियाल हुनुहुन्छ यहाँ फ्री किक प्राप्त गरेको छ र सम्भवतः दीपक राईले यो किक लिनेछन् डायलग होइन नवीनजी यो एकदम सत्यता हो अब यहाँबाट दीपक राई सेटपिसको लागि रेडी भएका छन् सेटपिस स्टेलिस्ट हुन् आफ्नो प्रसेप्सन रहने गर्दछ कसै कति सृजल पौड्या स्कोर तपाईँहरूले हेर्न सक्नुहुन्छ सम्भवतः तपाईँहरूको युट्युब स्क्रिनमा रहेको छ त्यहाँ तल हेर्नुहोस् त्यहाँनिर टाइटलमा TAC 0 MMC किरणले